रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेश बन्जाडे। संसारमा विरलै सम्भव हुने तर नेपालमा भने दुई पटक संविधान सभाको निर्वाचन भयो। जनप्रतिनिधिहरूले पहिलो पटक आफै संविधान लेखे। 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको अन्त्य भयो। संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी गरियो। 2072 मा जारी भएको संविधान बमोजिम अहिले 3 ताका सरकारले काम गरिरहेका छन्। नयाँ कानुन बनेका छन्। नयाँ राजनीतिक व्यवस्थामा देश अघि बढिरहेको छ। तर सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँदै सेवा छिटो छरितो बनाउन बाँडिएका सपनामै सीमित भएका छन्। जनताले आफ्नो दैनन्दिन जीवनमा नयाँ अनुभूति गर्न पाएका छैनन्। विकृति, विसङ्गति र भ्रष्टाचारको विकेन्द्रीकरण भएको छ। संवैधानिक निकाय, न्यायालयका काम कारबाहीमाथि प्रश्न उठ्न थालेका छन्। जनताको शासन स्थापित भएपछि पनि देशभित्रै केही गर्छौँ भन्नेहरू निराश हुन थालेका छन्। तर सरकारले भने परिवर्तनको महसुस गराउने गरी नै काम भइरहेको दाबी गर्दै आएको छ। नयाँ संविधानले जनतामा के परिवर्तन ल्यायो? जनताले आमूल परिवर्तनको महसुस गर्न पाए त? संविधानको मर्म बमोजिम काम गर्न प्रमुख प्रतिपक्षीले सरकारलाई दबाब दिन कतिको सक्यो त? संविधान कार्यान्वयनका लागि सरकार सामु कस्ता चुनौती छन्? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य रामनारायण भिडारी र नेपाली कांग्रेसका नेता रमेश लेखक। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब भिडारीजी, यो संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। यो कार्यान्वयनको स्थितिमा हामी कहाँ छौँ? कसरी कार्यान्वयन भइरहेछ नयाँ संविधान? यो संविधान जारी भएको 5 वर्ष भएको सत्य हो। तर यो संविधानले राम्रोसँग काम गर्ने भनेको चाहिँ यो निर्वाचन सम्पन्न भयो नि, तिनै तहको निर्वाचन सम्पन्न भएपछि यसले राम्रोसँग फङ्सन गर्ने हो। अनि त्यसपछि यसले चाहेको मागेको, संविधानले चाहेको मागेको संयन्त्रहरू, आयोगहरू सबै पूर्ण भएपछि यसले फुल रफ्तारमा काम गर्ने हो। अहिले हाम्रो इनिसियल पिरियड भनौँ प्राथमिक चरणमा छ। त्यस कारणले करिब 2.5 वर्ष भयो यी कामहरू भएको। त्यसमा पर्याप्त मात्रामा जति हुनु पर्थ्यो त्यति सबै सम्पन्न भएन सकेन। अब हाम्रो यहाँको परिस्थिति होला, हाम्रो मानसिकता होला, हाम्रो यहाँ राजनीतिज्ञ, राजनीतिक दल इत्यादि परिवेशले त्यस्तो पर्यो होला। तर सरकार जता जानुपर्ने हो, जे गर्नुपर्ने हो त्यतापट्टि काम गरिराखेको छ। तिनै तहको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनबाट सेटअप हुनुपर्थ्यो नि, स्थापित हुनुपर्थ्यो संस्थाहरू। प्रदेश भन्ने चिज हामीले किताबमा पढे, सङ्घीयता भन्ने कुरा हामीले किताबमा पढे, कहिल्यै जिन्दगीमा जन्मेर नदेखे। विदेशमा छ अरे सङ्घीयता भनेको, यहाँ त ठ्याक्कै आफूले लागू गर्नु पऱ्यो। गणतन्त्र भन्ने कुरो दिमागमै हो र हुन्छ र नेपालमा भने जस्तो व्यवस्था त्यो यहाँ कार्यान्वयन गर्नु पर्यो। समानुपातिक समावेशी सिद्धान्त जस्ता महत्त्वपूर्ण लोकतान्त्रिक मूल्य र मान्यताको सिद्धान्तलाई ठ्याक्कै अभ्यास गर्नु परेको र त्यसका निम्ति बजेट चाहिने। मुलुक गरिब मुलुकमा बजेट त्यो सबै काम गर्न चाहिने, त्यसलाई म्यानेज गर्नु पर्यो। यी सबै कार्य गर्दा झ्वाट हेर्दा प्रष्ट चाहिँ देखिने काम भएन नि भनेर मान्छेले क्वेसन गर्न सक्ने अवस्था छ। तर काम चाहिँ त्यही चिजलाई तयार गरिराखेको हो। लेखकजी, तपाईँलाई कस्तो लाग्छ? सन्तोषजनक हो, ठिकै हो कि अझै बढी हुन सक्दो भएन? मूल कुरा बिडारी कमरेडले भन्नुभयो जस्तो संविधान जारी भएको 5 वर्ष भयो। 2072 सालमा हामीले संविधान जारी गऱ्यौँ। अहिले हामी 77 सालमा छौँ। यो 5 वर्षको समयलाई 2टा अवधिमा बाँड्न सकिन्छ। एउटा अवधि उहाँले भन्नुभएको जस्तो सुरुको 2 वर्षको अवधि, जुन अवधिमा संविधान बमोजिमका रचनाहरू बने। संविधान बमोजिमका रचना भनेका के त भन्दा स्थानीय तहको निर्वाचन भयो, प्रदेश तहको निर्वाचन भयो, सङ्घको निर्वाचन भयो, सङ्घमा नेपाल सरकार बन्यो, प्रदेशमा प्रदेश सरकार बन्यो, स्थानीय तहमा स्थानीय सरकार बन्यो। त्यो सुरुको 2 वर्ष त्यो समय लाग्यो 2074 सालसम्म, 72 देखि। अब यो सबै रचना बनिसकेपछि पनि आजका मितिमा गन्दाखेरि 34 महिना त केन्द्रीय संसद बनेको भइसक्यो, सङ्घीय संसद बनेको 34 महिना भइसक्यो, प्रदेश सभा बनेको 34 महिना भइसक्यो। त्यो भनेको झन्डै 3 वर्ष हो।
र स्थानीय तहको सरकार बनेको 3 वर्षभन्दा बढी भइसक्यो। अब त अर्को चुनाव त पहिलाको 2 वर्षलाई मूल्याङ्कन गरेर हेर्ने हो भने बिडारी कमरेडले भनेको जस्तो विभिन्न रचनाहरू तयार गरिए संविधान बमोजिम। तर यो पछिल्लो 3 वर्षमा त संविधान एउटा द्रुत गतिमा अगाडि बढ्नुपर्नेमा जुन गतिमा बढ्नु पर्थ्यो त्यो गतिमा संविधान कार्यान्वयन भएको छैन। जस्तो उदाहरणका लागि धेरै टाढा नजाउँ, मसँग भएको चाहिँ त मलाई भएको जानकारी अनुसार जस्तो उदाहरणका लागि संविधानको कार्यान्वयन गर्नका लागि संविधान आफै कुदेर कार्यान्वयन हुने होइन। संविधानका व्यवस्थाहरू, त्यसका धाराहरू, त्यसका प्रावधानहरू आफै कार्यान्वित हुने होइनन्। त्यसलाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुनहरू, आवश्यक नियमहरू, आवश्यक रचनाहरू चाहिने गर्छन् भने हामीले संविधान जारी गर्दाखेरि यो देशमा हामीसँग 314 वटा ऐन थियो। हेर्नुहोस् है, यो तथ्याङ्कमा हेर्नुपर्छ। 314 वटा ऐन थियो। आज हामीसँग 347 वटा ऐन छ। 314 वटा पहिले थियो, आज 47 छ भनेको जम्मा यो 3 वर्षमा 33 वटा कानुन हामीले बनाएछौँ। 33 वटा। त्यसमा पनि जम्मै 33 होइन, फेरि मेरो प्रिय कमरेड, मेरो त पुरानो साथी पनि हो, यो सबै कुराको मभन्दा ज्यादा जानकार हो। अहिले पनि पार्लियामेन्टमा हुनुहुन्छ, म त पार्लियामेन्टमा छैन। 33 त मैले थोरै बढाएर भनिदिएको छु। किन त भन्दा उहाँलाई राम्ररी थाहा छ कतिपय ऐनहरू पुरानो खारिज गरेका होलान्, कतिपय प्रतिस्थापन भएका होलान्। 25 वटा जति कानुन बनेका छन् जम्मा। जबकि हामीले चाहिँ त सरकारकै कानुन मन्त्रालयले संविधान बनिसकेपछि नयाँ कानुन कति बनाउनु पर्छ भन्दाखेरि 109 वटा कानुन बनाउनु पर्छ भनेर कानुन मन्त्रालयले नै चाहिँ त एउटा खोज गरेको थियो, अनुसन्धान गरेको थियो भने 109 वटा कानुन बनाउनु पर्ने ठाउँमा 3 वर्षमा हामीले जम्मा 25 कानुन बनायौँ भनेको झन्डै 20 देखि 25% प्रगति गऱ्यौँ भने जुन कुरो जसका लागि कमरेडले भन्दै हुनुहुन्छ नि खर्च चाहिन्छ, बजेट चाहिन्छ, खर्च कानुन बनाउन केही चाहिँदैन। पार्लियामेन्टको खर्च यसै भएको छ, त्यसै भएको छ, त्यहाँ बसेर खालि लेखिदिने हो, अरू गर्ने केही होइन भने कागजमा लेख्नेसम्म काम हामीले गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले गति अत्यन्त धीमा छ, अत्यन्त हामी पछाडि छौँ र यसले चाहिँ के भने ठिक ढङ्गले कार्यान्वयन भएको स्थिति छ भन्ने मलाई लागिरहेको छैन। बिरारजी, यत्रो 3 वर्षसम्म पनि कानुन बनाउन ढिलाइ केले गर्यो, केले रोक्यो? होइन, यसमा विद्वान साथीले जे भन्नुभएको छ मान्यजीले, त्यो कुरा उहाँले राम्रै कुरा भन्नुभएको हो। त्यसमा म थप दिन्छु। त्यो थपेको कुरा के हो भने जुन कानुन खारेज गर्नु पर्थ्यो त्यो पनि संसदमा आउनु पर्यो, जुन कानुनलाई संशोधन गर्नु पर्थ्यो त्यो पनि संसदमा आउनु पर्यो, जुन कानुन अहिले पनि काम लाग्छ त्यो कानुन राखिराख्नै पर्यो होइन। अब 109 वटा गन्नी जुन नयाँ कानुन चाहिन्छ भने त त्यो संशोधनवाला ठाउँमा संशोधन गर्नुपर्छ कानुन। जस्तो म एक्जाम्पल दिन्छु, विपद व्यवस्थापन ऐन भन्ने पनि छ हामीसँग, सङ्क्रामक रोग ऐन 2020 भन्ने पनि छ हामीसँग। 2020 त्यही ऐनबाट आज यो जे आदेश भएको छ नि सङ्क्रामक रोग सम्बन्धी, तपाईँलाई यो टेलिभिजनमा यसो डिस्टेन्सिङ राख्नुपर्नेदेखि लिएर बस चढ्दा पाल्नुपर्ने नियमसम्मका जम्मै आदेश जुन छन् त्यो फन्डामेन्टल राइट्ससँग सम्बन्धित हो नि, ती चिज समेतलाई चाहिँ त्यस्ता कानुनहरू पनि छन्। त्यसकारण कानुन पर्याप्त मात्रामा चाहिने एकैचोटि बनाउनुपर्छ भन्ने पनि होइन र नभई नहुने कानुन, नबनाइ नहुने कानुनहरू छन्। अलिअलि चाहिँ नि यो 7-8 महिना भयो नि यो यसपालिको अधिवेशन अलिकति राम्रो भएन, यो कोभिड-19ले गर्दा राम्रो भएन, यसले धेरै कानुन बनाउन सकेन किन यसलाई धेरै चाँडै क्लोज गर्नुपर्ने भयो। त्यही कारणले केहीको अब ढिला भएका छन्। नत्र कानुन बनाउनमा एउटा कुरा चाहिँ नि फेरि मैले स्वीकार गर्नुपर्छ, फन्डामेन्टल राइट सम्बन्धी कानुनहरू ऐनहरू पार्लियामेन्टले भटाभट बनायो, सब बनाइयो। त्यो त बाध्यात्मक स्थिति पनि थियो। अनि बाध्यात्मक स्थिति त म यसले कानुन व्याख्या गर्दा त 3 वर्षभित्र कानुन बनाउनु पर्ने छ भने हो संविधानले। कानुन भनेको त नियम पनि हो, निर्देशिका नि हो, मापदण्ड नि हो, कार्यविधि पनि कहाँ हो। त्यस कारणले सरकारले बनाउनु पर्ने नियम हुन्छ, मन्त्री परिषदले बनाउने। त्यो नियम चाहिँ अहिलेसम्म एउटा बाहेक अरूमा खास बनाएको छैन। अनगोइङ प्रोसेस भन्छ, बनाउन थालिरहेको छ। यो प्रोसेस चाहिँ यति ढिला गर्न जरुरी थियो अथवा यो प्रोसेस यति ढिला गर्दैमा यो सरकार बिग्रिदैन भन्ने हो? होइन, फन्डामेन्टल राइट पनि महत्त्वपूर्ण कुरा हो।
यो कानुनमा पनि फन्डामेन्टल राइटको अथवा मौलिक अधिकारको पूर्ण पालना वा कार्यान्वयन हुन सक्दैन। अब हाम्रो त कस्तो भयो भने 3 वर्षभित्र कानुन बनाए हुने भन्यौँ, 3 वर्षमा लागू हुने भएन। 3 वर्षपछि बनाएको कानुनले के अर्थ लगाइदियो भने ऐन बनाइदियो, अब फेरि लागू नहुने भयो। अब त्यो ऐनमा पनि नियमावली बनेको छैन। अब नियम बनेपछि फेरि त्यसका मातहतमा फेरि अरू चिज बनाउँछ, निर्देशिका बनाउँछ, मापदण्ड बनाउँछ। अब भनेको चाहिँ ढिलो भयो। ढिलो भयो। त्यस कारणले त्यसमा सरकारको केही कमजोरी छ। ओके, सरकारका मन्त्रीले काम गर्न सकेनन्, खास गरी सरकारका ब्युरोक्रेसीले काम गर्न सकेन वा गरेन, यो कुरामा सत्य छ। तर प्रशस्त मात्रामा कानुनहरू बनाइयो। ती कानुनहरू फेरि कस्तो छ भने यहाँ कानुन नबनाइकन, ऐन नबनाइकन प्रदेशमा चाहिँ ऐन बन्न सक्दैन, स्थानीय तहमा ऐन बन्न सक्दैन। त्यस्तै कयौँ चिज चाहिँ हामीले के गर्न सकेनौँ, फेरि सरकारले के गर्न सकेन भने संयन्त्रहरू कम्प्लिट गर्न सकेन। जस्तो विभिन्न आयोगहरू छ। अब मलाई पनि चित्त नबुझेको कुरा के छ भने आयोगको एउटा सदस्य राखिदिने, त्यसलाई निमित्त चाहिँ नि अध्यक्ष भई त प्रमुख भई भनिदिने, तलब भत्ता सुविधा सारा चिज त्यसले कमका कम खाने। अनि तर के चाहिँ नहुने भन्दा त्यसलाई चाहिने जति सङ्ख्या नराखेर काम पनि नहुने। धेरै आयोग रित्तै छन्, धेरै आयोग त्यो भयो। त्यस कारण यो काम किन नगरे भन्दा अलिकति अब दलको पनि खिचातानी होला, यसमा अलिकति चाहिँ नि कयौँ आयोगहरूमा चाहिँ नि प्रमुख प्रतिपक्षी दलको पनि भूमिका होला। रमेशजी, अब यो भइरहेको ढिलाइ वा चर्को दबाब सृजना गर्ने भूमिका त प्रमुख प्रतिपक्षी दलको पनि हो नि। यो 109वटा जुन मैले भने संशोधन सहित हो भन्ने होइन। संशोधन सहित त टोटल संशोधन मात्रै गर्नुपर्ने 170वटा थिए। देशमध्ये अधिकांश त 72 सालमै संशोधन भइसकेको छ। 109 त नितान्त नयाँ कानुन हो। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयन गर्न एकदमै नयाँ कानुन, अहिलेसम्म देशमा नभएको नयाँ कानुन बनाउनु पर्ने सङ्ख्या 109। पुरानो कानुन संशोधन गर्नुपर्ने सङ्ख्या 170। त्यो 170 मध्ये धेरै त 2072 सालमा भइसक्यो। अब म त्यतातिर धेरै प्रवेश गर्दिनँ। खालि कुरा के हो त भन्दा मैले खालि एउटा उदाहरण दिन खोजेको कि कार्यान्वयन यसरी हुँदैन संविधानको। किनभने संविधान कार्यान्वयन गर्न ऐन चाहिन्छ, कानुन चाहिन्छ, त्यो नियम चाहिन्छ, कमरेडले भन्नुभएको जस्तै संयन्त्र चाहिन्छ, र सबभन्दा ठुलो कुरो चाहिँ त मानसिकता चाहिन्छ, आत्मबल चाहिन्छ, विश्वास चाहिन्छ। त्यसको अभाव रह्यो। एउटा कुरा आत्मबल, विश्वास, मानसिकता छैन, मानसिकताको अभाव रह्यो। यो सङ्घीयताको बारेमा त मानसिकताको नितान्त अभाव रह्यो। म एउटा उदाहरण दिन्छु, कमरेड पनि त्योसँग धेरै टाढा हुनुहुन्न होला। सङ्घीयताको कार्यान्वयन गर्नका लागि हाम्रो संविधानले के भन्यो त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहका बिचमा अन्तर सम्बन्ध पनि हुनुपर्छ, समन्वय पनि हुनुपर्छ। हाम्रो सङ्घीयताको मोडेल के हो त भन्दा सहकार्य, सहअस्तित्व र समन्वयमा आधारित सङ्घीयता भन्यौँ हामीले। राजनीतिक सिद्धान्तमा पनि त्यही भन्यो, संविधानमा पनि त्यही भन्यो। के भन्यो? सहकार्य, सहअस्तित्व र समन्वय भन्यौँ। त्यो तिनटै कुरो गर्नका लागि कानुन चाहिन्छ भनेर कानुन कहिले बनेको छ थाहा छ? त्यो कानुन सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध तथा समन्वय ऐन 2077 भनेर अस्ति चाहिँ त साउनको 13 गते हामीले जारी गरेका छौँ। कहिले? 3 वर्षपछि। जबकि स्थानीय तहको निर्वाचन भएको 3 वर्षभन्दा बितिसक्यो भने अब यो सङ्घीयतालाई मैले कार्यान्वयन गरेँ, सङ्घीयता गजबसँग कार्यान्वयन भयो भन्नु भनेको होइन। त्यसो केन्द्रमा जुन पार्टीको सरकार छ, 6वटा प्रदेशमा त्यसै पार्टीको सरकार छ। आज 6वटा प्रदेशको मुख्यमन्त्रीजीहरूलाई गएर सोध्नुहोस् त, 6वटा प्रदेशको प्रदेश सभालाई गएर सोध्नुहोस् त, 6वटा प्रदेशको प्रदेश सरकारलाई गएर सोध्नुहोस् त, उहाँहरूले काम गर्नका लागि उहाँहरूले पाउनुपर्ने कानुनहरू पाएको छ? सङ्घले कानुन नबनाएका कारणले उहाँहरूलाई कति गाह्रो भएको छ? एउटा कुरा बुझिहालौँ है बिडारीसँग, सरकारलाई संहिता कार्यान्वयन गरेर एकदम फास्ट ट्र्याकबाट अगाडि बढ्न चाहिँ अनेक्षा अलिकति बिस्तारै गर्दा पनि हुन्छ, के हतार छ र ठिकै त छ नि भन्ने लागिरह हो? होइन, सरकारलाई त्यस्तो किन लाग्ला होइन, छिटोभन्दा छिटो गर्नु पर्यो। जस्तो अब स्थानीय निर्वाचन भएको त 3 वर्ष भयो, अब चाहिँ नि हाम्रो सङ्घीय निर्वाचन भएको 2 वर्ष भयो होइन। अब त्यो सङ्घीय निर्वाचन पश्चात अधिवेशन बस्नु पर्यो। अधिवेशनले जुन जम्मै कानुनहरू चाहिँ जति ल्याएको छ, खास गरी चाहिँ अझ धेरै चाहिँ पास गरेको र बाँकी नै नरहेको, हामी कहाँ त राष्ट्रिय सभापति त जम्मा 3-4 मात्रै बाँकी छ, सब प्रतिनिधि सभामा गएर थन्किएको छ। त्यसको कारण के हो भने यो सरकारको भन्दा पनि हाम्रो यो सिस्टममा मेरो प्रहार छ।
के सिस्टममा प्रयास गर्ने सांसदलाई कानुन बनाउने काममा लगाउने सिस्टमै भएन। सांसदलाई झोलुङ्गे पुल हाल्ने, गोरेटो खन्न जाने, श्रीमान श्रीमतीको झगडा मिलाउन जाने, गाउँतिर गएर चाहिँ धाकधक कुलाउन जाने, उतै घुम्ने, सरुवा बडामा आउने, यस्तो प्र्याक्टिस गराइयो। मान्छे त त्यही हो, हिजो जितेर आउने पनि त्यही मान्छे हो, गणतन्त्र आएपछि जितेर आउने पनि त्यही मान्छे हो, नेता जम्मै लगभग त्यही हुन्। अलिकति बरु नयाँ भनेको पूर्व माओवादी समूहको चाहिँ नि मान्छे केही नयाँ होलान्, नत्र बाँकी जम्मै त्यही 47 सालबाट जस्तो अभ्यास गरेर त्यही हो। कानुन बनाउने बेलामा कोरम पुग्दैन, तर अर्थमन्त्रीले भाषण गर्ने बेलामा ड्याममा मान्छे हुन्छ। अनि 2 लाख लिन्छस् कि यो ऐन बनाउने ठाउँ बस्छस्? 2 लाख भनेको धारो हाल्नलाई, तेरो गाउँमा धारो हाल्न 2 लाख लिन्छस् कि यहाँ चाहिँ नि कानुन बनाउने 1 महिना बस्छ, म त 2 लाख एउटा गाउँतिर जान्छु। यस्तो मानसिकताको मान्य बनाइयो। अब संहिताले त्यो बनाइराख्नु त्यो बनाएको त राजनीतिक दल, अझ दलको पनि मुख्य नेतृत्वले हो नि त। होइन, सबै मुख्य नेतृत्वले जे भन्यो त्यही हुनुपर्ने, त्यही मान्न पर्ने, सांसदहरूले व्हिप लगाइदिने। अब त्यो त सिस्टममै छ व्हिपको व्यवस्था त। अझ त्योभन्दा पनि खास शीर्ष नेताहरूले जे भन्छन् त्यही मान्न पर्ने तपाईँहरूको पार्टीमा पनि छ, उता कङ्ग्रेसमा पनि त छैन त। फेरि समस्या त त्यहाँनिर छ नि त। त्योभन्दा पनि सांसदहरूको मानसिकतै त्यस्तो छ भने हामी मसँग झगडा गर्छन्, मैले चाहिँ यो पैसा लिएर अनि जिल्ला समन्वय समितिमा गएर बान्ने कुरा गर्नुहुन्छ, त्यहीँनिर समस्या गाँठो पऱ्यो त्यसो भए होइन। अब कमरेडले भन्नुभएको त्यहाँनिर पनि समस्या छ। फेरि यो सांसदलाई चाहिँ त विकास प्रतिनिधिका रूपमा हेर्ने अनि एकदमै चाहिँ त कानुनी बनाउने कुरामा नलगाउने कुरा पनि यो पनि एउटा समस्या हो उहाँले भन्नुभएको। यसमा पनि सत्यता छ। फेरि तर अर्को एउटा पाटो छ, यो त कानुन बनाउने कुरा गऱ्यौँ हामीले, अर्कोतिर हेरौँ नि त। अब जस्तो उदाहरणका लागि चाहिँ त अहिले जनताले के प्राप्त गरे, जस्तो शिक्षामा के परिवर्तन भयो, जस्तो चाहिँ त संविधानले त शिक्षाको कुरा गर्यो, शिक्षामा जनताको सहज पहुँचको कुरा गर्यो। त जनताले शिक्षामा सहज पहुँच कहाँनिर गरेका छन्? स्वास्थ्यको कुरा गरौँ नि त। स्वास्थ्यमा के परिवर्तन भयो यो 3 वर्षमा? संविधान आएको कमरेडले भन्नुभएको जस्तो म 3 वर्ष भन्दैछु, संविधान आएको त 5 वर्ष भयो, 2 वर्ष त रचनाहरू बनाउन लाग्यो। ल 3 वर्ष। फेरि एउटा कुरा के भएको छ भने हामीले राजनीतिक विश्लेषण गरेर हेर्नुपर्छ। र त्यो भने के भने यो संविधानका सँगसँगै जनताले 2टा काम गरे। एउटा त संविधान बनाए, नेपाली जनताले बनाएका हुन्, नेपाली जनताका मार्फत हामीले प्रतिनिधित्व गरेर बनायौँ, तर जनताले नै बनाएको हो। हामीले संविधानमै लेखेका छौँ हामी नेपाली जनताले जारी गरेका छौँ भनेर हो। एउटा त संविधान बनाए। अर्को चाहिँ त के गरे त भन्दा यो संविधानलाई जनताको चाहना बमोजिम, जनताको आकाङ्क्षा बमोजिम, जनताले अपेक्षा गरे बमोजिम, पूर्ण रूपले यो संविधान कार्यान्वयन होस् र यो देश र जनताले के पाउन् भनेर अत्यन्त शक्तिशाली सरकार बनाए। एकदमै हेर्नुहोस् है, पुराना कुराहरू त बिर्स्या हो नि है। कस्तो सरकार बनाए भन्दा अब त नयाँ यात्रा गर्ने बेला हामीले संघीयतामा गयौँ, 7 वटा प्रदेश बनायौँ, 7 प्रदेशमा एक खालको सरकार बनाइदिए। त्यो पनि शक्तिशाली केन्द्रको सरकार। कस्तो शक्तिशाली बनाए त भन्दा यदि संविधानले जनतालाई के दिने कुरा बाधा पुर्याएको छ, रोक्या छ भने त्यो पनि संशोधन गर्ने ताकत थियो 2/3। हेर्नुहोस् है, कानुन बनाउने कुरामा त 2/3 भएपछि त संविधानै संशोधन गर्ने भएपछि त कानुनको त कुरै भयो एकदम। भने कुनै पनि जनताले कहीँनिर पनि एक्सक्युज भन्छ नि, एक्सक्युज दिने ठाउँ राखेन। संविधान बनाए, दिए, ल यो संविधान हो, यो संविधान चलाउनका लागि यो अनुसार जनतालाई सेवा दिनका लागि तिमीहरूलाई जे ताकत चाहिन्छ ल्याऊ भनेर 2/3 ताकत दियो, प्रचुर बहुमत दियो हैन। तर 3 वर्षमा संविधान कहाँनिर कार्यान्वयन भयो? पहिला भन्दा जनताले नयाँ के पाए? नयाँ संविधान आएपछि, यत्रो ठुलो परिवर्तनपछि नयाँको अनुभूति जनताको जीवनमा कहाँनिर भेटियो त? रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। पहिला भन्दा जनताले नयाँ के पाए? नयाँ संविधान आएपछि, यत्रो ठुलो परिवर्तनपछि नयाँको अनुभूति जनताको जीवनमा कहाँनिर भेटियो त? कहाँ देखियो? जनताको दैनिक जीविकासँग सम्बन्धित कुरालाई त्यो भनेको कहाँ गएर अड्किँदो रहेछ भने त्यो भनेको फन्डमै गएर अड्किन्छ। तपाईँले स्वास्थ्य नीति कस्तो बनाउने भन्दा हिजो कतिसम्म गए गुर्जेको व्यवस्था चलाएर रहेछ भने पिसिआर एकजनाको टेस्ट गर्ने, त्यो त गाई भैँसीको टेस्ट गर्ने मेसिन हो त्यो क्वारेन्टाइनमा। त्यो समय नेपालमा नभएर एउटा मान्छेको चाहिँ त्यो जाँच गर्नको निम्ति वा फिलिपिन्स पठाउनु पर्ने, नभएको होइन भेरिफाई गर्न हङकङ पठाएको हो। त्यो त्यस्तो प्रकारको हामी त शिक्षा कि छैन भनेर चेक गर्नलाई। अब
त्यस्तो प्रकारबाट हामी अहिले पिसिआर चाहिँ नि अब जिल्लामा चेक गर्ने भयौँ। अब चाहिँ जति चाहिँ जनता आए पनि चेक गर्न सक्ने भयौँ। 10,000 पर्छ भनेर पहिला हल्ला गरे, अब 2,000सम्म पनि सरकारले गर्छु भन्न थालिसक्यो। 2200सम्मको टार्गेट दिएको छ। म केही कुराहरू राख्छु। स्वास्थ्यको कुरा भयो, यो ठिक छ। म केही कुराहरू राख्छु। पुराना कुराहरू उस्तै छन् अहिले पनि। किसानले बाली लगाउने बेलामा मल पहिला पनि पाउँदैनथे। नयाँ सरकार, नयाँ व्यवस्था, नयाँ संविधान पछिको समस्या पनि एउटै छ, केही फरक छैन। सरकारी कार्यालयमा हुने सेवा प्रवाह उस्तै छ। मनसुन चल्छ, घन्टौँ लाइनमा लाग्नुपर्छ, काम हुँदैन, त्यहाँको सिस्टम उही छ, रवैया पुरानै छ। भ्रष्टाचार त झन् अहिले बढी संस्थागत भयो, बढी मौलायो। बरु अधिकारहरू हामी चाहिँ विकेन्द्रीकरण गर्ने भनेका थियौँ, त्यो नभएर भ्रष्टाचार विकेन्द्रीकरण भयो। कुशासन विकृति, विसङ्गतिको विकेन्द्रीकरण भइरहेछ। बिचौलियाको दबदबा अहिले पनि उस्तै छ, केही कमी छैन। दलालहरू, केही व्यापारीहरू अहिले पनि मोटाइरहेका छन्। उनीहरूलाई पहिला पनि राम राज्य थियो, अहिले पनि राम राज्य छ, उनीहरूलाई प्रशस्त फाइदा छ। अब मजदुरका समस्या उस्तै छन्। अहिले त खास गरेर कम्युनिस्ट सरकार हो यो। कम्युनिस्ट सरकार हुँदाखेरि त मजदुरहरूकै पार्टी हो यो पार्टी। मजदुरका समस्या उस्तै छन्। घन्टौँ हिँड्ने पहिला सुन्थ्यौँ हामी, अहिले त हजारौँ सयौँ किलोमिटर हिँडेर मजदुरहरू काठमाडौँबाट आफ्नो घर गए, बर्दियासम्म हिँडेर गएका घटनाहरू हामीले देख्यौँ। बेरोजगारी उस्तै छ, बाढी पीडितका समस्या उस्तै छन् है। महामारीका कारण भारतबाट मान्छे फर्किएको हो कि होइन, यो त जगजाहेर छ। महामारी उता गम्भीर बनेपछि नेपालमा आए, आफ्नो घरमा आए, तर महामारी घटेको छैन। इन्डियामा झनै बढी जोखिम छ। यस्तो बेलामा पनि यहाँ खाना बस्न नपुगेर फेरि मान्छे लाइन लागेर भारततिर फर्किरहेका छन्। विशेष गरेर सुदूरपश्चिममा हामी हरेक दिन यो न्युज बजाउँछौँ, ताती लाएर मान्छे फर्केका छन्। खै त परिवर्तन, खै त जनताले के पाए? ठिक हो, तपाईँले भनिराख्नु भएको छ 2 वर्ष, यो म्याजिक हो। 2 वर्षमा सम्पूर्ण कुरा हाराभारा झ्याकढुक्क हुने। यसको लाइनमा पट्टि गयो कि गएन भनेर हेर्नु पर्यो। गयो, यसको लाइनपट्टि गयो, पर्याप्त भएन। सबै चिजमा एउटा कुरा हो र फेरि देश टाट पल्टिएको, गरिब, कुनै इन्फ्रास्ट्रक्चर नभएको, भौतिक परिस्थिति केही नभएको, यस प्रकारको देशलाई चक्कर 2/3 वा प्रशस्त बहुमत आउनासाथ त्यो बहुमतको सरकारले धराधुरुप चाहिँ एकैचोटि चाहिँ ल्याइदिने भन्ने त हुँदैन। त्यस कारणले यसलाई काम गर्नलाई जुन समय चाहिने हो, त्यो समय अगाडि बढ्नलाई जति बढ्नु पर्थ्यो त्यति बढेन भन्ने कुरामा म सहमत छु। के पनि भएको छैन। कसले गरिदिएको त यहाँको चाहिँ के अरे मान्छेलाई उपचार कसले गरिदिएको छ? यहाँको मान्छेको चाहिँ नि शिक्षा कसले गरिदिएको छ? अमेरिकाले आएर गरिदिएको छ, भारतले आएर गरिदिएको छ, यही सरकारले त गरिराखेको छ। त्यस कारणले जति हुनुपर्ने त्यति भएन, पर्याप्त भएन, पुग्दो भएन, तर त्योतिर अगाडि बढेको छ। त्यसको निम्ति 5 वर्ष बितेर अर्को 5 वर्षसम्ममा हामी चाहिँ नि सबै गर्न सक्छौँ। राज्यसँग पैसा भएन, देशसँग पैसा भएन, गरिब देश छ होइन। चुर्कीका तालमा यी कुराहरू सबै भनेका हुँदैनन् भन्ने कुराहरूमा तपाईँहरूले गर्न सक्ने सामान्य काम पनि गरिदिनु भएन, अर्थात् सरकारले गर्न सकेन भन्दैछु म तपाईँहरूले भन्दा पनि। अब आफू त सरकारको जनप्रतिनिधिका अधिकारहरू प्रशस्त बढाउने, तलब सुविधा मजाले बढाउन सकिने, भ्रष्टाचार नियन्त्रण गर्न त यहाँ कुनै पनि ठुलो फन्ड चाहिँदैन होला नि त। कुनै पनि धनी देश र गरिब देश भन्ने त पर्दैन होला नि। सुशासन कायम गर्नलाई केहीले सिक्छ, सार्वजनिक सेवा प्रवाह गर्नलाई केहीले सिक्छ, कर्मचारीहरूले काम गरेनन् भने तिनीहरूलाई काम गर भनेर भन्न कसैले सिक्छ। सामान्य कुराहरूलाई पनि फेरि बजेट चाहियो। फेरि कयौँ कुरा चाहिँ तपाईँले भनेको कुरा ठिक छ। मैले आफैले भन्ने गरेको छु, यो सङ्घीयता कसै गरी कल्पना गरौँ, मेरो विचारमा यो फेल हुँदैन, यो बनेर जान्छ, विकास हुन्छ। कुनै कारणले सङ्घीयता गयो भने त्यसको मेजर कारण केन्द्रीय सरकार मात्र हुँदैन। मैले अघि पनि मान्यजीले मलाई भनिराख्नु भएको थियो, पिर्का ओछ्याएर चाहिँ त्यो सलामी खानु किन पर्यो? एउटा मुख्यमन्त्री टाइटाएर टुई ढाइढाइ गरेर 3-4 गाडी लगाएर गयो, किन हिँड्नु पर्यो? अनि त्यो मुख्यमन्त्रीलाई वा चाहिँ नि प्रदेशका विभिन्न प्रकारका चाहिँ पदाधिकारीहरूलाई जाप्निजै गाडी किन चाहियो? किन चाहिँ करोडौँ गाडी चाहियो? केन्द्र सरकारलाई किन चाहियो? त्यसकारण त्यो मितव्ययिता गर्न सकिन्छ। त्यो मितव्ययिता गर्न सकिन्छ। भ्रष्टाचारको बारेमा यो सरकारले कोसिस गरेको छ। सुन चोर्या कहिले? तिनीहरू त समात्यो त। जग्गा चाहिँ नि खतम पारेर चाहिँ नि निजी जग्गालाई सार्वजनिक जग्गालाई निजी बनाएको कहिले? केहीलाई बचाएर, कारवाही महासचिव लेभलका नेतालाई बचाएर, सर्वोच्चका न्यायाधीश पनि फसेका ठाउँमा उनलाई पनि बचाएर जसलाई सकिन्छ कारवाही गर्न उसैलाई मात्रै कारवाही गर्ने गरेर अगाडि बढाएको पनि मान्ने हुन्छ र? सबैलाई गर्नुपर्दैन, सबैका लागि बराबर होइन। गोकुल बास्कोटा र राजनारायण पाठकको स्थिति उस्तै होइन, एउटालाई कारवाही गर्ने अर्कोलाई छुँदै नछुने। मैले कारवाही गर्नु भनेर मेरो मनमा लागेर हुँदैन नि।
तपाईँले त यहाँ त इन्भेस्टिगेटरको इन्स्टिट्युसन खडा गर्नुभएको छ उहिलेदेखि। अनि त्यो इन्स्टिट्युसनले यो दोषी हो भन्नु पऱ्यो नि, मैले भनेर भयो, तपाईँले भनेर भयो। अनि त्यो अख्तियारलाई तैँले विशुद्ध निष्पक्ष भएर अनुसन्धान बढा भनेर सरकारले त्यो बाटो तयार पारिदिएको छ। मात्रात्मक हुन्छ अख्तियार हुँदैन हुँदैन, तर निर्देशन किन जान्छन् त? खै त गयो भने भन्नु पर्यो त, अख्तियारले भन्नु पर्यो त मलाई निर्देशन आयो भनेर। अब त्यो भन्नका लागि त कस्ता मान्छे नियुक्ति गर्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि सर। कसलाई लगेर नियुक्ति गरिरहेछ, यता पकेटबाट निकालेर लगिया छ कि बाहिरको साँच्चै विज्ञानलाई लगेर नियुक्ति गरिरहेछ भन्ने हो नि त। त्यो त मैले अघि भने नि, जिन्दगीभर घुस खाँदा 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 पोख्त भएको, अत्यन्त घुस खान पारखी भएको एक्स कर्मचारीलाई लाने त स्थिति नै बनायो त। त्यसलाई तोडौँ न भनेर हामीले पूर्व प्रशासकहरूको क्लब बनाइदिनु भयो। सबै आयो, पूर्व प्रशासकहरू नै जाने त्यहाँ, पूर्व पुलिसै जाने त्यहाँ, घुस खान माहिरको भनेर प्रतिस्पर्धा गर्ने, अनि त्यो घुस खान डब्बैभन्दा जान्ने, जागिर पुरा खाएर पेन्सन पकाउन सफल भएको। अनि मलाई कसले जोगाउँछ? त्यसलाई चाहिँ नि लगेर इन्भेस्टिगेसनको अथोरिटीमा लगेर अख्तियारमा लगेर राखिदिने। अनि मलाई प्रक्रिया बेठिक भयो। मलाई कसले जोगाउँछ, मलाई कसले बचाउँछ, त्यस्ता मान्छेलाई खोजी खोजी लगेर राख्ने स्थिति आज यो गम्भीर छ सर। स्थिति अझै गलत भयो। यसलाई करेक्सन गर्नको निम्ति कल्चरल रिभोल्युसन भन्छ नि मान्छेले, नियतमा क्रान्ति हुनु पर्यो। कसले ल्याउने हो, कहिले ल्याउने हो, फेरि अर्को क्रान्ति यो चाहियो। यो गर्नलाई तपाईँले अहिले जे हामी गरिरहेको छौँ, मैले जे सदनमा गरिराखेका छु, यही प्रकारले अगाडि बढ्यो भने हुन्छ। तर जनतालाई नयाँ अनुभूति के गरे भन्ने विषयमा म एउटा अस्तिको घटना स्मरण गराउन चाहन्छु। तपाईँहरूले पनि हेर्नुभयो होला, मिडियामा बहुचर्चित भयो। अस्ति संविधान दिवस मनाइरहँदाखेरि टुडी खेलतिर बडो पुष्पवृष्टि भएको छ, तल विशेष कार्यक्रम छ, बडो रजगजसहितको कार्यक्रम छ, तर सँगै जोडिएको खुल्ला मञ्चमा मान्छेहरू भुइँमा बसेर कोही दाताले दिएको खाना खाँदैछन् र त्यही खानामा माथिबाट वृष्टि भएको पुष्प फुल चाहिँ खानामा खस्छ। ती निमुख जनता, ती भोका जनता, ती सर्वहारा जनता, ती मजदुर जनता। यो भात खाने कुरा चाहिँ म तपाईँलाई बताउँछु, अहिले यसले कुनै अर्थ बोक्छ, यसले कुनै बिम्ब दिन्छ? यसलाई नै यसरी हेर्नु, कोभिड-19को कारणले धेरै अप्ठ्यारो परेको छ श्रमजीवी जनतालाई। तर तपाईँलाई म एउटा भनौँ, बडो व्यापार चलिरहेको, कुनै रोग व्याधि नभएको बेलामा तपाईँले आफैले रत्न पार्कमा आज फेरि भात खुवाउँछु भन्नुहोस् त, कति मान्छे आउँदो रहेछन्? त्यो त्यस्तो पनि हो। रत्न पार्कमा अहिले पछि काम चलिरहेको छ। म यतातिर लान्न, परिस्थिति यति गम्भीर छ, यति हृदय विदारक छ, यति पीडादायी छ, मान्छेहरूको समस्या त्यस्ता छन्, कुन दाताले खान दिन्छ र मैले आजको यो एक साग पेट भर्छु भन्ने छ। तर हाम्रो संस्कार अथवा हाम्रो राजनीतिक नेतृत्वले गर्न खोजेका काम र जनताका समस्यासँग तादम्य त मिलेन कि भन्नु खोजेको? मेरो र तपाईँको कुरा मिलेको छ। यसमा जे पुरानो मानसिकता हो, मान्छेले भने पुरानै मानसिकताले काम गर्यो। किन त्यो चाहिँ नि पञ्चायत काला नि त्यसै गरी हेलिकप्टर उडाउँथ्यो, बहुदल काला नि त्यसै गरी उडायो, अहिले अब गणतन्त्र कालमा नि त्यसै गरी उडायो। भनेको नयाँ संविधान जारी गर्यो तर जनताको नयाँ जीवन चाहिँ आएन। कारण मान्छे उही पुराना थोत्रा जसका विरुद्धमा आन्दोलन गरेका थियो नेतृत्वमा त तिनै आउने। यसलाई सच्याउने एउटा जनता हो। जनता जब जाग्यो भने त धेरै कुरा सचिन्छ, तर जनता अहिले प्रतीक्षारत छ, हेरिरहेको छ, अझै पनि चान्स दिइरहेको छ दलहरू, विशेष गरी सरकारलाई। यो बिचमा खबरदारी गर्ने कसले? म आउँदैछु, त्यसमा पनि आउँदैछु। यसमा प्रतिपक्षको भूमिकाको पनि यहाँले जिज्ञासा राख्नु भएको छ, म त्यसमा नि आउँछु। अर्को एउटा हाम्रो बिचमा अहिले छलफल भइराखेको जस्तो भ्रष्टाचारको कुरामा बहालवाला मन्त्रीले भ्रष्टाचार गरेको देखिने गरेर भ्रष्टाचार गरिराखेको छ, आयोगले कारवाही गर्दैन अथवा राज्यले कारवाही गर्दैन। कमरेडले ठिकै भन्नुभयो, अब अनुसन्धान गर्नेले अनुसन्धानै गरिदिएन। त्यसको अर्थ के भयो त भन्दा अनुसन्धान गर्ने पनि त्यसका माथि पनि हस्तक्षेप भइसक्यो रहेछ। अदालतमा हस्तक्षेप छ, आयोगमा हस्तक्षेप छ, कसले गरिरहेको छ? सरकारले गरिरहेको छ भने जनता त्यस कारण निराश भइरहेको अवस्था छ। त्यसो भएको हुनाले मैले के आग्रह गर्न चाहन्छु भन्दा अब यसमा प्रतिपक्षले के गर्यो त भन्ने यहाँको जिज्ञासा छ। अब हाम्रो पनि दुई तीनटा कुरा छ। एउटा कुरा त के छ भने अहिले नेपाली जनताले, नेपालको सञ्चार माध्यमले वास्तवमा प्रतिपक्षले अत्यन्त ज्यादा प्रभावकारी ढङ्गले काम गर्नुपर्ने, अत्यन्त ज्यादा यो सरकारका माथि दबाब सिर्जना गर्नुपर्ने भन्ने अपेक्षा राखेका छन्। जनताको अपेक्षा अनुसार हामीले पनि चाहिँ त त्यो तहसम्मको प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैनौँ। यो सत्य हो। फेरि त्यसमा पनि दुई तीनटा कारण छन्। एउटा कारण के छ भन्दा हामी प्रमुख प्रतिपक्ष काङ्ग्रेस पनि आफ्नो अन्दरुनी मामलामै अलिकता अल्झिएको, अलिकता बल्झिएको, आफ्नो आन्तरिक समस्याबाट बाहिर आउन नसकेको अवस्था पनि एउटा छ, निश्चित कुरा हो। भने अर्को एउटा कुरा के छ भने प्रत्येक पार्लियामेन्टमा चाहे त्यो सङ्घीय संसद होस् चाहे प्रदेशको संसद होस्, हाम्रो चाहिँ त उपस्थिति पनि अत्यन्त कमजोर छ। जनताले हामीलाई
हामीलाई कम उपस्थित गरायो भन्नुभन्दा पनि यो देशमा अत्यन्त बलियो सरकार दियो भने जनताका लागि धेरै गर्ला भनेर सरकारलाई नै यति ज्यादा चाहिँ त बलियो बनाइदियो कि प्रतिपक्ष संसदमा गणितीय रूपले हामी कमजोर भयौँ। त्योभन्दा बोल्नै नपर्ने अथवा बोल्नै आवश्यक छैन भन्ने त होइन होला? होइन, बोलिराखेका छ। हामीले पनि आफूलाई करेक्सन गरेर मजबुत खबरदारी गर्न जरुरी छ, यो एउटा। अर्को के छ भन्दा त्यो धेरै कम फोहोर भयो भने सफा गरेको देखिँदो रहेछ, धेरै फोहोर भयो भने सफा जति गर्दा नि अलिअलि फोहोर देखिहाल्ने र सफा गरेकै जस्तो नदेखिने के भन्न खोजेको के भने सरकारका कमी कमजोरी यति ज्यादा देखिए कि हामीले त्यसलाई प्रतिपक्षको भूमिका निर्वाह गर्दा गर्दै पनि नदेखिया जस्तो हुने कि त्यो पनि एउटा समस्या छ। फोहोर धेरै भयो, पन्छाउँदा हैरान भइयो। म पनि त्यही भन्छु, विगतका सरकारहरूले यति अस्तव्यस्त पारिदिएर तहस नहस बनाइदिएर रहेछ, त्यो चिजलाई ठिक ठाउँमा ल्याउनलाई सरकारलाई हम्मी भएको छ। जति गरे पनि देखिँदैन, चाहे तपाईँ बिजुलीको क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँ खानेपानीको क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँ सडकको क्षेत्रमा भन्नुहोस्, चाहे करप्सनको क्षेत्रमा भन्नुहोस्, जहाँसुकै। त्यस कारणले सरकारले गरेको काम देखिन त प्लेन के पनि बाधा अड्काउ नभएको दुरुस्त भइरहेको त्यस्तो भएको भए सजिलो हुन्थ्यो। धेरै फोहोर छ, त्यो फोहोरको डङ्गुरमा थोरै फाल्दाखेरि पनि देखिएन भनिरहँदाखेरि कति त्यो फोहोरको डङ्गुरमा आफै पनि लटपटिएको भएर गाह्रो भयो त होइन? छैन, त्यस्तो छैन। त्यो त हाम्रो त अहिले हैसियतै छैन त्यस्तो। लहरो तान्दा परो गरिदिन्छ भने जस्तै विगतका होइन तानिन्छ कि होइन? सुन्नु न, विगतसँग अहिलेलाई जोडेर हेर्दा हुन्छ, इतिहासलाई हेरेर मूल्याङ्कन गरेर नै वर्तमान निर्माण गर्ने हो, त्यो पनि एउटा ऐतिहासिक सत्य कुरा हो। तर अर्को कुरा के हो भने विगतसँग अहिले जोडेर नहेरौँ, किनभने विगतसँग जोडेर हेर्ने कुरालाई त हामीले कहाँनिर ब्रेक गऱ्यौँ भने नयाँ संविधान बनाएर त्यो संविधान अनुसार जनताका आकाङ्क्षाहरू, इच्छाहरू, अपेक्षाहरू, देश र जनताको हितमा काम गर्नका लागि बलशाली सरकार बनाइसकेपछि नयाँ बाटो तय भएको छ, नयाँ नै बाटो बनाइसकेपछि पुरानो बाटो त यस्तो थियो, नयाँ बाटो किन खराब भयो भनेर कहाँ भन्न पाउँछ? यहाँनिर अर्को कहाँनिर पाउँछ भने भ्रष्टाचारका यति ठुला काण्डहरू यो बिचमा घटे। यद्यपि यो बिचमा यी काण्डहरूमा भ्रष्टाचार भयो कि भएन, भ्रष्टाचार थियो कि थिएन भन्ने त अनुसन्धानपछि होला। तर प्रश्न यहाँ कहाँनिर उठिरहेछ भने अनुसन्धानको प्रक्रिया नै अगाडि बढ्दैन, अनुसन्धान नै रोकिन्छ। जहाँको त्यहाँ छ। यी कुराहरूमा दबाब दिन काङ्ग्रेसले सक्छ। काङ्ग्रेसले पनि भ्रष्टाचारका कुराहरूमा किन मुखरित हुन सक्दैन, किन बुलन्द आवाज निकालेर छिटो गर अनुसन्धान भनेर दबाब दिन सक्दैन? त्यहीँनिर काङ्ग्रेस डराएको त होइन, काङ्ग्रेसका नेताहरू डराउनु भएको त होइन पहिलाका काण्डमा फसिन्छ भनेर? भ्रष्टाचारकै बारेमा यहाँले भन्नुभयो भने पटक हामीले भनेका छौँ, संसदमा कुरा उठाएका छौँ, संसद बाहिर कुरा उठाएका छौँ। मैले कोरोनाकै बारेमा भने सरकार असफल भयो, सरकार असक्षम भयो, सरकारले समयमा क्वारेन्टाइनको व्यवस्था गर्न सकेन, विदेशमा बिचल्लीमा परेका मानिसहरूलाई समयमा सुरक्षित ढङ्गले इज्जतपूर्वक घर ल्याउन सकेन, अस्पतालको व्यवस्थापन गरेन, क्वारेन्टाइनको व्यवस्थापन गरेन, आइसोलेसन सेन्टरको व्यवस्थापन गरेन, परीक्षणको समयमा परीक्षणको व्यवस्थापन गरेन, सामग्रीको आपूर्ति गर्न सकेन भनेर पटक भन्यौँ, दबाब दियौँ, भनेको भनै छौँ। भ्रष्टाचारका बारेमा बोलेका छौँ, बेथितीहरूका बारेमा बोलेका छौँ, कानुन समयमा बनेन भनेका छौँ, प्रतिपक्षले गर्ने काम अलिअलि गरेकै छौँ, अलिअलि ठिकै छ, तर अब सुन्दैन सरकारले। विराटजी, अर्को कुरा चाहिँ यहाँनिर चाह्यो भने इच्छा राख्यो भने धेरै कामहरू विधेयककै रूपमा पनि अगाडि बढाउन सकिन्थ्यो के? यो जस्तो निजामती विधेयकको कुराहरूमा लफडा भयो, नागरिकता ऐन 2063 संशोधन विधेयक अड्किरहेछ, राष्ट्रिय सुरक्षा परिषदको विधेयक छ, मानवाधिकार आयोग सम्बन्धी विधेयक जस्ता अन्य महत्त्वपूर्ण विधेयकहरू छन् कि यी विधेयकहरू अगाडि बढाउन केले रोकिरहेछ? पुरानो कानुन जस्तो छ त्यस्तै पास गरिदे, नयाँ सरकार आए के अर्थ, नयाँ व्यवस्था आए के अर्थ? त्यसलाई अलिकति चेन्ज गरौँ न, राष्ट्रियता अलिकति बलियो बनाउन, अलिकति विकास निर्माणलाई सहज बनाउन भन्यो भने बडा उत्पात हुन्छ। जस्तो अहिले तपाईँ नागरिकता विधेयकको कुरा गर्नुभयो नि, सिम्पल कुरा छ त्यहाँ। नागरिकता विधेयक अड्किएको सिम्पल कुरामा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, रमेशजीलाई थाहा, सबैलाई थाहा छ। हामीले त्यसलाई फुकाउन सकेन, जबरजस्ती गर्ने, के अरे 2/3 दम्ब देखाउने, कसले भन्यो भनेर चौतर्फी मिडिया त्यही भन्छ, प्रतिपक्षी त्यही भन्छ, सडकमा चाहिँ युट्युबेहरू त्यही भन्छ, सारा समस्या हो। त्यस कारणले त्यहाँ त्यो नागरिकता विधेयक के कारणले अड्क्यो त भन्दा नेपालको चाहिँ नि छोरीले भारतसँग चाहिँ नि भारतको केटासँग बिहा गरी भने उसले भारतको नागरिकता लिनलाई, एप्लिकेसन दिनलाई, निवेदन दिनलाई 7 वर्ष कुर्नुपर्ने,
55 गुणा ठुलो त्यत्रो अरबौँ जनसङ्ख्या भएको देशको नागरिकताको हकमा अब हामी कहाँ आज बिहा गर्यो, भोलि नागरिकता प्राप्त भयो, पर्सि चुनाव लड्यो, नि पर्सि मन्त्री भयो, यस्तो बनाए। यो कुरा ठिक भयो? भएन। यसलाई परिवर्तन गरौँ न, खबरदार परिवर्तन गर्नु हुँदैन। काङ्ग्रेसले पनि विरोध गर्यो। अब यो समस्या छ। अब बलजफ्ती गरौँ, 2/3 दम्ब बलबी चाहिँ त्यो टाउको गनेर नम्बरिङ गरेर हुँदैन। निजामती विधेयकलाई के भयो? निजामती विधेयकको चाहिँ संहिता नयाँ चिज पर्यो, नयाँ चिज पर्यो संहिता। अधिकार दिन नयाँ चिज परेको त्यसलाई एप्लाई गर्न, लागू गर्नलाई हत्तर-पत्तर कर्मचारी मान्दैन, उसलाई मनाउनु पर्यो। राजनीतिक नेतृत्व पनि गाह्रो, कयौँ राजनीतिक नेतृत्व पनि एकात्मक मानसिकता बोकेका छँदैछन्, ब्युरोक्रासी त जमट भएर बसेका छँदैछ। त्यसको त्यो चट्टान फोर्नलाई बडो कष्ट साथ काम गरिराखेको। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक त्यसको बारेमा त अध्यादेश ल्यायो, हामीले विरोध गऱ्यौँ, सरकारले फिर्ता गर्यो। त्यसमा लफडा त्यत्रो भएर हाम्रो चाहिँ नि नेकपा थरथरै भयो, भूकम्पै आयो होइन। त्यो अब ठिक बाटोमा जाँदैछ, अब ठिक बाटोमा जाँदैछ। मानव अधिकार आयोग सम्बन्धी विधेयक त्यो पनि त्यो तयारीमा छ। मानव अधिकार सम्बन्धी आयोग कम्प्लिट छ। आयोगहरूलाई किन पूर्णता दिँदैन सरकार? हो, पूर्णता नदिन चाहिँ यहाँ चाहिँ फेरि प्रतिपक्षको कुरा नि आउँछ, एक्लैले गर्न पाइन्छ। सबैतिर अप्ठ्यारो पाइरहेछ प्रतिपक्षले। त्यस्तो अप्ठ्यारो भनेको उसको नि सहमति हुनु पर्यो, सहमति नजुटेको हो। तर यसलाई सक्रियतापूर्वक चाहिँ सरकारले काम गर्न नसके हो। यो जस्तो यसमा अलिअलि चाहिँ नि अब प्रधानमन्त्रीको स्वास्थ्य पनि छ, प्रधानमन्त्री बेगर त काम हुँदैन। प्रधानमन्त्रीको स्वास्थ्य पनि अलिअलि छ। अहिले त ठिकै छ त। अब अहिले कोभिड छ, अहिले त प्रधानमन्त्रीको स्वास्थ्य ठिकै छ, ठिक छ। म्याराथन मिटिङहरू पनि गर्न सक्ने स्थिति छ। यो कोभिडले चाहिँ 5-6 महिना कति भयो नि अहिले चैतदेखि, यसले चाहिँ अप्ठ्यारो पारेको छ। कोभिडले भन्दा पनि पार्टीभित्रको किचलो, पार्टीको किचलो पनि छ, त्यो पनि भागवटाको चर्को लडाई कुराले हाम्रो पार्टीभित्रको आन्तरिक भन्दा पनि अब कस्तो छ भने मुस्लिम आयोग बनाउनु पर्ने, मधेसी आयोग बनाउनु पर्ने होइन, जनजाति आयोग बनाउनु पर्ने। योलाई रमेशजी तपाईँले बखडा किन झिक्नुहुन्छ फेरि यस्ता कुराहरूमा? यो सरकार एकपछि अर्को असफलतातर्फ जाँदैछ। यो सरकारले जनताका चाहना अनुसार बिल्कुलै काम गर्न सकेको छैन, जनता निराश भएका छन्। अब आफ्नो चाहिँ त पक्षमा बोल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तपाईँले कामै गर्न दिनु भएन भन्ने हो, त्यही हो। अब यही हो कुरा। अब यो कुरो अब 3 वर्ष भइसक्यो सरकार बन्ने, आयोगहरूलाई पूर्णता दिनुहोस् होइन। म आउँदैछु त्यसमा। 5 वर्षपछि जब यो सरकार सम्पूर्णमा असफल भइसक्यो देखिन्छ, त्यो बेला सरकारले भन्ने कुरा त्यही हो, प्रतिपक्षले काम गर्न दिएन, पैसा थिएन, वातावरण भएन। और अहिले कोरोनाले फेरि थोरै सजिलो पारिदिएको छ। अहिले भन्न थालिसक्नु भयो कोरोनाले गर्न दिएन, अर्को चुनावका लागि पनि आत्तिसक्नुभयो। होइन, सुन्नु न, कोरोनाले गर्न दिएन उहाँले भन्ने यही हो। तर जनताले पत्याउँदैन नि, जनताले पत्याउँदैन। किनभने मैले भनिहालेँ, कुनै इफ बटको गुन्जाइस छैन। यस्तो शक्तिशाली सरकार जनताले बनाएका छन् कि त्यो सरकारले कुनै कुरा भनेर पनि एक्सक्युज लिन पाउँदैन, छैन, सम्भावनै छैन। राष्ट्रिय मानव अधिकार आयोग किन अड्केको हो? काङ्ग्रेसले अड्काएको हो। राष्ट्रिय मानव अधिकार आयोग ऐनमा सरकारले आफ्नो नियन्त्रणमा राख्न खोज्ने गरेर व्यवस्था ल्यायो, त्यस कारण अड्कियो। गुठी विधेयकको रूपमा किन तुइनु पर्यो? किन चाहिँ त छलफलमा अगाडि बढेन? जनताको इच्छा विपरीत ल्यायो, त्यस कारण रोकिएको हो। त्यो त सरको विरोध। सुरक्षा सम्बन्धी प्रधानमन्त्रीले मैले अघि नै भनिसकेँ, संविधानले देशको राजनीतिक व्यवस्थाले अधिकारको वितरण गर भन्छ। प्रधानमन्त्री सबै अधिकार आफूमा राख्न चाहनुहुन्छ, त्यहाँनिर समस्या भयो। अब तपाईँ आयोगको कुरा गर्दै हुनुहुन्छ। आयोगको कुरा म के आग्रह गर्न चाहन्छु भने, आयोग सत्तारूढ दलको आन्तरिक किचलो, उहाँहरूको आपसमा कुरा नमिलेको, उहाँहरूले चाहिँ त यो गर्न नचाहेका कारणले रोकेको विषय। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। सरकारले राम्रा मान्छे नेपालभित्र भेटाउनै गाह्रो भएको, कोही विवाद नभएको मान्छे पाउनै गाह्रो भएको, स्वतन्त्र विज्ञहरू यो मुलुकमा छैनन्, त्यस्ता विद्वानहरू यो मुलुकमा छैनन्। यसो छ। अनि चारैतिर विवादले डामिएका मान्छेहरूलाई एक ठाउँमा नभएर एउटै मान्छेलाई 7 ठाउँसम्म लगेर त्यसलाई राख्नै पर्ने बाध्यता के आइलाग्छ सरकारलाई? मैले यो पृथ्वीमा स्वतन्त्र विज्ञ देखेकै छैन।
स्वतन्त्र भने चाहिँ 3-4 पार्टीमा लागेपछि चाहिँ पार्टीको तर त्यो 3-4मा नलागेको र अर्को एउटा छुट्टै 3जनाको पार्टी बनाएर बसेको चाहिँ तर रामनारायण बिडारी र राधेश्याम अधिकारीलाई राष्ट्रिय सभामा ल्याउँदाखेरि यति धेरै विवाद त भएन त? तपाईँहरू पार्टीका मान्छे हुनुहुन्छ, तपाईँहरू त्यतातिर सम्बन्धित मान्छे हो, दुनियाँलाई थाहा थियो, तर पनि फलानालाई किन ल्याउने हुन्न, विज्ञ नै होइन भनेर त कसैले भनेको थिएन नि त। बरु तपाईँहरू दुईजना राष्ट्रिय सभामा नभएका भए त्यहाँ कानुन सम्बन्धी कुरै गर्ने मान्छेहरू हुन्न कि भनेर पनि टिप्पणी गरे। यसरी अरूको मानवर्धन गर्न खोजे होइन कि तपाईँहरूको यसरी प्रशंसा भयो, तर फेरि अरू बचाउ गर्दै हुनुहुन्छ तपाईँ अझै। बचाउ मैले कसलाई गरेँ? तपाईँले पनि नाम भन्नु भएन, मैले पनि नाम भन्नु जगजाहिर छ, व्यक्तिमा किन जानु पर्यो? त्यस कारणले के हो भने उहाँलाई ल्याउनु पर्ने ल्याउन नपर्ने त्यही मान्छे ल्याउनु पर्ने आवश्यक किन पर्यो भने त्यसलाई चाहिँ मैले यो काइते जवाफ भने हुन्छ है मेरो पनि। त्यो के हो भनेदेखि म आफैले पनि त्यो मान्छेहरू त्यही मान्छे ल्याउनु पर्यो भन्नेलाई 5 वर्ष नेकपालाई सरकार बना भनेर जनताले भोट दिएको भनेर अघि भनिहाल्नु हो। नेकपालाई के अधिकार दिएको? 5 वर्षसम्म तिमी चाहिँ नि चलाऊ। अब उसले काले ल्याउँछ कि रामे ल्याउँछ कि श्यामे ल्याउँछ कि कसलाई नियुक्ति गर्छ कि के मतलब? नेकपाले सरकार राम्रोसँग चला 5 वर्षसम्म भने हो। अनि नेकपाले आफूलाई चाहिने मान्छे, आफूलाई मद्दत गर्ने मान्छे, आफूलाई आवश्यक परेको मान्छे। बिडारीजी त्यसो भए यो चुनाव प्रणाली किन यस्तो अवलम्बन गरेको त? तपाईँ यसरी चुनाव उठेको भए हुन्थ्यो नि त। नेपाली काङ्ग्रेसलाई भोट, नेकपालाई भोट, यो निर्वाचन क्षेत्रमा फलानु भनेर किन गएको त नि? तपाईँहरू निर्वाचन क्षेत्र वाइज फरक उम्मेदवार किन उठाएको? त्यो मान्छेलाई त्यो क्षेत्रको प्रतिनिधि भनेन, अहिले नेकपाको प्रतिनिधिको रूपमा राष्ट्रको प्रतिनिधिको रूपमा पठायो। यो मेरो तर्क हो। अब तपाईँले यसरी खुले तर्क मात्रै हो, तर नगरे भए हुन्थ्यो, नल्याए भए हुन्थ्यो होइन। त्यो त हुन्थ्यो त के हुन्थ्यो, के हुन्थ्यो, विवाद नगरे भए हुन्थ्यो इत्यादि कुरा त छँदैछ। रमेशजी तपाईँहरूले दिने मान्छेहरू पनि विवाद मुक्त, विज्ञ, बाहिरका स्वतन्त्रता पाउनुहुन्न होइन? तपाईँहरूले पनि अप्ठ्यारै पर्छ, तपाईँहरूले नै सिकाएको त हो नि राष्ट्रलाई होइन? त्यसो पनि होइन। कुरा के हो भने वास्तवमा त्यही हो। अब हाम्रो पनि कमी कमजोरी भयो होला, कमी कमजोरी हुँदैन भन्ने कुरा होइन। कमी कमजोरी भयो भने कमी कमजोरी भयो भनेर त्यसलाई करेक्सन गरेर नै जानुपर्छ। यो लोकतन्त्र भनेको नेताले भाषण गर्ने, जनताले भाषण सुन्ने मात्रै पद्धति होइन। कमी कमजोरी भए पनि करेक्सन गरेर जानुपर्छ। हाम्रा पनि भाका होलान्, यदि भाछन् भने त्यसलाई करेक्सन गरेर पनि जानुपर्ने होला। तर सुन्नु न, तर एउटा तर ठुलो प्रभाव पार्दैछ होइन। सुन्नु न, पछिल्लो समयमा संविधानको स्पिरिट के हो है? हामीले अहिले त्यो पहिला यस्ता गल्ती कमी कमजोरी भए भनेर त नयाँ संविधान बनाएको हो नि त होइन? र त्यो बनाउने क्रममा पनि अब अहिले त स्थिति कस्तो भयो तपाईँको भन्दा, म त तपाईँहरूकै सञ्चार माध्यमबाट थाहा पाउँछु, नत्र मलाई थाहा थिएन। अहिले त राष्ट्रिय सभामा झन्डै कतिजना हो कमरेड? 8 जना कि 10 जना त तल ओडादेखि प्रतिनिधि सभासम्मको निर्वाचन हार्नु भएको। ओडा अध्यक्षमा हारेकादेखि गाउँपालिका अध्यक्षसम्म हारेका होइन, गाउँपालिका अध्यक्ष होइन, ओडाको सदस्य र अध्यक्षदेखि ओडाको तल सबभन्दा तल सदस्य हुँदै प्रतिनिधि सभा, ओडाको सदस्यदेखि लिएर प्रतिनिधि सभासम्म हारेका कमरेडहरू राष्ट्रिय सभामा हुनुहुन्छ। राष्ट्रिय सभाको चुनावी प्रणालीमा लडेर आउनुभयो। अब त्यसलाई कमरेडले आफ्नो ढङ्गले व्याख्या गर्नुभयो। अब ठिकै छ, पार्टीभित्रको समस्या समाधान गर्न त्यो गर्नुपर्ने भयो र गरियो भने बेग्लै कुरा भयो। अदरवाइज यो कुरा लोकतन्त्रको आधारभूत मान्यता, अहिलेको संविधानले दिएको मार्गनिर्देश अथवा चाहिँ त संविधानले दिएको एउटा डाइरेक्टिभ, एउटा चाहिँ त दृष्टिकोण भन्दा बाहिरको कुरा हो। अब प्रदेश सरकार स्थानीय तहहरूले अधिकार पाएनन् भन्ने कुरामा म थोरै जोड्न चाहन्छु। सिडिओलाई मुख्यमन्त्री र गृहमन्त्री भन्दा पनि पावरफुल बनाएर पठाइयो भन्ने तलको गुनासो छ है। अर्को कुरा गर्नुहुन्छ, प्रदेश मन्त्रालयको सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पनि सँगै राख्दा शक्तिको विकेन्द्रीकरण भएन, सिंहदरबारको पावर हाउस तोडिएन है, बरु अरू चाहिँ सबै विकृति तलसम्म विकेन्द्रीकरण भयो, अधिकार विकेन्द्रीकरण भएन भन्ने चौतर्फी गुनासो छ। बिराजी के भन्नुहुन्छ? ढिला भएको यो अधिकार दिन कि ठिकै हो? होइन, त्यसमा चाहिँ नि हाम्रो पनि विमति नै छ। मैले राखेका क्लुहरू, मैले राखेका उदाहरण हाम्रो पनि विमति नै छ, छलफलैमा छौँ होइन। सिडिओलाई चाहिँ नि प्रदेश मातहतमा राख्नुपर्छ भन्ने तर्क पनि आएको छ। सिडिओलाई होइन चाहिँ केन्द्रीय सरकारको मातहतमा राख्नुपर्छ, नत्र चाहिँ नि केन्द्रीय सरकारको नीतिहरू सबै ठाउँमा लागू गर्न सकिन्न भन्ने तर्क पनि आएको छ। यसलाई चाहिँ नि मन्थन गरेर हाम्रो संविधानको अनुसूचीमा उल्लेख भएको अधिकारहरू जे छन् त्यसलाई दृष्टिगत गरेर यो होइन। यो दिने कहिले हो त नि? स्थानीय तहको निर्वाचन फेरि आउन सक्यो, एउटा निर्वाचनको साइकल पुरा हुन थालिसक्यो, होइन त्यो कहिलेसम्म लड्ने, कहिलेसम्म काठमाडौँसँग लडिरहने अधिकार दियो भनेर छ।
हुँदो रहेछ। यो नयाँ व्यवस्था, नयाँ तरिका, मान्छे पुरानो, अभ्यास छैन। त्यस कारणले यो कुरा मिलाउनुपर्छ। सिडिओलाई कहाँ राख्ने, प्रदेशले अनुसूची बमोजिम प्राप्त गरेका अधिकार जुन छन् त्यो अधिकारबाट कटौती गर्न पाइन्न। भयो के त भन्दा संविधानमा हामीले संघीयताको कुरा गऱ्यौँ, तर मानसिकता हाम्रो के छ त भन्दा त्यो स्थानीय तहलाई त हामी कुनै हालतले अधिकार दिन तयार छैनौँ। हेर्नुहोस् है, म अर्को एउटा इन्ट्रेस्टिङ कुरा हजुरलाई अनुरोध गरौँ। हिजो अस्ति म एक दुईवटा कानुनहरू हेरिराखेको थिएँ, प्रसङ्गवश म अनुरोध गर्छु। अहिले संविधानले के भन्यो त भन्दा प्रदेशभित्रको लोकमार्ग प्रदेशले बनाउँछ भन्यो, प्रदेशभित्रका सडकहरू प्रदेशले बनाउँछ भनेर संविधानले भन्यो हो। हामीसँग एउटा चाहिँ त केन्द्रमा सडक ऐन छ, सार्वजनिक सडक ऐन। हामीले त्यो सडक ऐनलाई संशोधन पनि गऱ्यौँ, तर संशोधन कस्तो खालको गऱ्यौँ त भन्दा नेपाल सरकार लेखेका ठाउँमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह भनेर लेख्यौँ, तर अधिकार दिने कुरा केही लेखेनौँ। आजका दिनमा कुनै प्रदेशले एउटा सडक बनाउनु पर्यो भने उसले चाहिँ त के भने त्यो जग्गा प्राप्त गर्नका लागि पनि नेपाल सरकारलाई सोध्नुपर्छ। हेर्नुहोस् है, अरू पनि कतिपय कुराका लागि नेपाल सरकारलाई सोध्नुपर्छ। नेपाल सरकारले ग्रामीण सडक पनि नेपाल सरकारले केन्द्रको चाहिँ त ऐनमा ग्रामीण सडकसम्मको व्यवस्था गरेर बसिया छ। त कुरा के हो त भन्दाखेरि हामीले संघीयताको कुरा गऱ्यौँ, हामीले लोकतन्त्रको कुरा गऱ्यौँ, हामीले तल बढीभन्दा बढी अधिकार दिने कुरा गऱ्यौँ, प्रदेशलाई दिने, स्थानीय तहलाई दिने भन्यौँ संविधानमा, तर मानसिकता त्यो भएन, त्यो अनुरूपको सरकारले काम गरेन। त कन्ट्राडिक्सन के भयो त भन्दाखेरि अब स्थानीय तहलाई पनि कार्यकारी अधिकार छ, स्थानीय तहको कार्यपालिकालाई त्यहाँको कार्यकारी अधिकार छ, प्रदेशलाई, प्रदेश सरकारलाई प्रदेशको कार्यकारी अधिकार छ, तर त्योभन्दा ज्यादा चाहिँ त व्यवहारमा मजबुत भएर ब्युरोक्रेसी बसिया छ भने यो यसका पछाडि एकै कुरा के हो भने हामीले संघीयतामा जान चाहेनौँ। रमेशजी, यो निर्वाचन प्रणाली हामी यही अवलम्बन गरेर अगाडि बढ्ने हो भने सांसदको टिकट पाउनका लागि पनि नेताकोमै धाउनु पर्ने, अनि जितेर आएपछि मन्त्री हुन पनि नेताकोमै धाउनु पर्ने, करोडौँ खर्च गरेर जितेको चुनावको खर्च पनि फेरि पछि पूर्ति गर्नुपर्ने होला, ऋणै खोजेर सधैँभरि चुनाव लड्न नसकिने होला। यसले थप विकृति अझै पनि झाँगिँदै जान्छ जस्तो लाग्दैन? यसमा अझै करेक्सन गर्नुपर्ने बेला आयो भने लागेको छ कि छैन तपाईँहरूलाई? म यहाँलाई के आग्रह गर्न चाहन्छु भने संसारमा शासकीय पद्धतिहरू विभिन्न खालका छन्, निर्वाचन पद्धतिहरू पनि विभिन्न खालका छन्। कुनै पनि पद्धति सर्वाङ्गमा पूर्ण अथवा असल र कुनै पनि पद्धति सम्पूर्णमा बेठिक हुँदैन। सबै पद्धतिका आफ्ना गुण पनि छन्, आफ्ना दोष पनि छन्। त्यसकारण कुन पद्धति अवलम्बन गर्ने भन्ने कुरा त्यो ठाउँको चाहिँ त सबै त्यहाँको चाहिँ त सांस्कृतिक विविधता, सामाजिक विविधता, जातीय भाषिक सबै खालका विविधता, सामाजिक रचना सबै हेरेर निर्धारण गर्ने विषय हो। त्यो हामीले संविधान सभामा झन्डै 6 वर्षभन्दा ज्यादा छलफल गरेर अवलम्बन गरेको पद्धति हो र नेपालका लागि अहिले सबैभन्दा उत्तम हो भनेर हामी त्यो ठाउँमा पुग्या हो है। मैले यति भनिसकेपछि म के आग्रह गर्न चाहन्छु भने यो वास्तवमा पद्धतिलाई दोष भन्दा पनि मानसिकताको एउटा कुरा छ र हामी यो पद्धतिको सञ्चालकको अर्को कुरा छ। यो यति खर्चिलो निर्वाचन तपाईँहरू लड्दै जाने हो, यसले सही रिजल्ट दिन्छ? त्यसलाई सुधार गरेर लानुपर्छ। कसरी सुधार गर्ने? अथवा त्यो निर्वाचनबाट आउने सांसद कस्तो चाहेको हो संविधानले? कस्तो हुनुपर्ने हो सांसद? अहिले जब हामीले संघीयतामा गएर स्थानीय तहमा ओडामै चाहिँ त विकासको जिम्मा त ओडालाई दिइसक्यौँ, विकासको जिम्मा त पालिकालाई दिइसक्यौँ। यस्तो बेलामा अब सांसदलाई चाहिँ त विकासे प्रतिनिधि भन्दा पनि यसलाई कानुन निर्माताकै रूपमा हामीले विकास गर्ने र त्यो ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरा नै उचित हो। जनताले पनि सांसदसँग कुनै विकासका आयोजना भन्दा पनि नीतिका कुरा, कानुनका कुरा हो, बजेटका कुरा गरौँ न। जस्तो बजेट बनाउने, बजेट कस्तो बनाउने, त्यसको वितरण कसरी गर्ने, देशभरिमा त्यसको सन्तुलित चाहिँ त वितरण के गर्ने, अनि त्यसबाट चाहिँ त प्राप्त उपलब्धिहरू बढीभन्दा बढी कसरी लिन सक्ने भनेको कुरा के भने नीतिगत कुरा, सिद्धान्तगत कुरा, कानुनको कुरा, नियमको कुरा चाहिँ त संसदको जिम्मामा दिने र विकासका कुरा चाहिँ त अहिलेका जुन सरकारहरू बनेका छन् सरकारको जिम्मा दिने कुरा नै उचित हो। यो त राजनीतिक दलहरूले नै पहल गर्नु पर्ला, जनतालाई बुझाउनु पर्ला। यो कुराका लागि
विकास बजेट सांसदलाई छुट्याइदिनु पर्दैन होला यसका लागि संविधानै परिवर्तन गर्नुपर्ने व्यवस्था परिवर्तन गर्नु पर्दैन तपाईले व्यवहार मात्रै परिवर्तन गरिदिनु भयो भने पनि पर्याप्त हुन्छ व्यवहार परिवर्तन गर्नु पर्यो र जनतालाई पनि बुझाउनु हो पर्यो त्यसकारण मैले भने सांसदको काम यो है यो चाहिँ होइन विचार गर्न त्यसकारण मैले भन्दैछु नि त कुरो कानुन र संविधान र व्यवस्थाको मात्रै होइन कुरो मानसिकताको पनि संविधान त सधैँ राम्रै हुन्छ नि प्राय होइन संविधान कार्यान्वयन गर्ने कसरी भन्ने कुरा नै हो अन्तिममा विराटजी यो संविधान संशोधनको कुरा पनि उठेको छ विभिन्न क्षेत्र खास गरी मधेसवादी दलहरूले यसमा असन्तुष्टि सुरुदेखि नै जाहेर गर्नुभएको छ संशोधन गर्नुपर्ने स्थिति आउँछ त्यो स्थितिमा सरकार तयारी अवस्थामा छ या यो अहिले आवश्यक छैन के छ होइन संशोधन भने त संविधान संशोधन योग्य डकुमेन्ट नै हो यो सिद्धान्त नै हो मैले संसदमा योभन्दा अगाडिको संविधान सभाको संसदमा अब 10 वर्षपछि यो हाउसमा मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरू टन्न भरिन्छन् यस्तो झलझल्ती मैले देखेको छु प्रतिनिधि हुँदैन भन्दा आपत्ति जनाएका थिए अहिले हुने लाग्यो त्यही हो त्यसकारण संविधान संशोधन गर्ने भनेको यो कुरा रोक्नको निम्ति संविधान संशोधन गर्नुपर्ने छ भने गर्नु पर्यो मधेस केन्द्रित दलले भनेको कुरा हुबहु ठिक छ कि छैन उनीहरूका कुरा चाहिँ नि सैद्धान्तिक रूपमा ठिक छ कि छैन व्यवहारिक रूपमा ठिक छ कि छैन भनेर छलफल गरेर आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ संशोधन गर्न मिल्छ संशोधन गर्न हुन्छ उनीहरूले असन्तुष्टि जाहेर गरिरहेका छन् सुरुदेखि अहिलेसम्म असन्तुष्टि छन् उनीहरूसँग बसेर यो सल्टाउने चाहिँ कहिले संशोधन गरेर भयो वा नगरिकनै पनि अहिले त कुरो मिलेको छ उहाँहरू पनि संसदमा हुनुहुन्छ कार्यान्वयन त हैन उहाँहरू पनि संसदमा हुनुहुन्छ हामी पनि संसदमा छौँ सरकार पनि संसद चलाइराखेको छ भनेपछि यो दुई थरीको बिचमा इन्टरेक्सन जरुरी छ किन यसको औचित्यता पुष्टि गर्न पर्यो यसको चाहिँ नि औचित्यता पुष्टि भयो भने संशोधन संविधान भइहाल्छ अन्त्यमा छोटकरीमा रमेशजी संशोधनका विषयमा के भन्नुहुन्छ प्रतिपक्षको तर्फ होइन संशोधनको विषयमा त हामीले एउटा शब्द नै प्रयोग गरेका छौँ यो करिब मलाई लाग्छ 4 वर्ष नै भइसकेको छ संविधानको सर्वस्वीकार्यता भनेका छौँ त्यो संविधानको सर्वस्वीकार्यता भन्ने शब्द हामीले नै प्रयोग गरेको हो त्यो भनेको के हो भने मुलुकमा भएका सबै जात जाति भाषा भाषी सबै वर्ग समुदाय र सबै क्षेत्रमा बसेका मानिसहरूले यो संविधान मेरो हो भन्ने कुरा अनुभूति गर्नुपर्छ र सबैका बिचमा यो संविधानलाई स्वीकार्य बनाउनुपर्छ त्यो स्वीकार्य बनाउनका लागि अहिले जसको चाहिँ त यसमा विमति छ अथवा हाम्रा यी कुराहरू परेन भन्या छ त्यसलाई पनि समेटेर जानुपर्छ त्यो भनेको संविधानको दायरालाई विस्तार गर्नुपर्छ त्यो भनेको संशोधन गर्नुपर्छ भनेर हामीले आज होइन हामीले 3 वर्ष 3.5 वर्ष पहिला त 3.5 वर्ष कि झन्डै 4 वर्ष हुन लागेको छ चाहिँ त संविधानको संशोधनको प्रस्ताव नै हामीले संसदमा पेश गरेको त्यो बेला माओवादी पनि तयार थियो नेपाली कांग्रेस माओवादी र मधेस आधारित दलहरू मिलेर हामीले संयुक्त संशोधन हाल्यौं केका लागि त भन्दा यो संविधान यो देशका सबै वर्ग समुदाय जात जाति भाषा भाषीका मानिसहरूलाई चाहिँ त स्वीकार्य होस् भन्यौं त्यसकारण सर्वस्वीकार्यता भनेर शब्द प्रयोग गर्यौं र चाहिँ त सर्वस्वीकार्य बनाउनका लागि संशोधन हाल्यौं तर त्यो बेलाको नेकपा एमाले त्यो संशोधनमा तयार भएन र यो संशोधन हुन सकेन त्यो संशोधन हामी दुवैजनाको सही छ बस आइदिनु भयो दुवैजना धन्यवाद